यो साथीहरु तपाईलाई स्वागत छ हाम्रो च्यानलमा। साथीहरु आजको भिडियोमा तपाईलाई म भन्ने वाला छु कि हामीले आफ्नो युट्युब भिडियो अथवा कुनै अर्को भिडियोमा ब्याकग्राउन्ड म्युजिक कसरी एड गर्ने भनेर। साथीहरु आजको भिडियोमा हामीले काइनमास्टर एप युज गरेर ब्याकग्राउन्ड म्युजिक एड गर्न गइरहेका छौं। साथीहरु आजको भिडियोमा मजा आयो लाइक गर्नु होला र च्यानल सब्स्क्राइब गर्नु होला। साथीहरु भिडियो सुरु गरौँ। साथीहरु तपाईसँग सुरुमा के गर्नुस्, तपाई काइनमास्टर एप लगाउनुस् र काइनमास्टर एप लगाउनुपछि तपाई प्लसमा क्लिक गर्नुस् र साथीहरु प्लसमा क्लिक गरेपछि तपाईलाई तीनटा रेशियो आउँछ। तपाई 16:9 रेशियोमा क्लिक गर्नुस् र साथै 16:9 रेशियोमा क्लिक गरेपछि एउटा पेज ओपन हुन्छ, एउटा इन्टरफेस ओपन हुन्छ। तपाईहरु मिडियामा क्लिक गर्नुस् र मिडियामा क्लिक गरेपछि तपाई आफ्नो भिडियोलाई यहाँ क्लिक गर्नुस् र साथै भिडियोमा क्लिक गरेपछि तपाई देख्नुहुन्छ साइडमा म्युजिकको अप्सन, म्युजिकको लोगो। तपाईं म्युजिकको लोगोमा क्लिक गर्नुस् र साथै म्युजिकको लोगोमा क्लिक गर्नु भने साथै धेरैवटा यहाँ म्युजिकहरु आउँछ। तपाईहरु कुनै पनि म्युजिक एड गर्न सक्नुहुन्छ। म एउटा एड गरेर देखाउँछु र साथै म के गर्छु, म म्युजिकमा क्लिक गर्छु र साथै म्युजिकमा क्लिक गरेपछि तपाई देख्नुहुन्छ प्लसको अप्सन आउँछ। तपाईहरु साथै प्लसमा क्लिक गर्नुस् र साथै तपाई देख्नुहुन्छ म्युजिक भिडियोमा आइसकेको छ र साथै तपाईले म्युजिकलाई साउन्ड कम र धेरै ठुलो पनि गर्न सक्नुहुन्छ। साथै म म्युजिकलाई थोरै कम गरिदिन्छु र म 10 मा सेट गरिदिन्छु र साथै भोल्युम सेट गरेपछि तपाई के देख्नुहुन्छ यहाँ राइटको अप्सन, तपाई राइटमा क्लिक गर्नुहोस् र साथै राइटमा क्लिक गर्यो भने तपाई यो भिडियो सेभ गर्नुहोस्। सेभ गर्नको लागि तपाई देख्नुहुन्छ यहाँ शेयरको अप्सन, शेयरको लोगो, शेयरमा क्लिक गर्नुहोस् र एक्सपोर्टमा क्लिक गरिदिनुहोस्। साथै तपाईले यति गरिदिनु भने तपाईको युट्युब भिडियो सेभ पनि हुन्छ र साथै तपाईको भिडियोमा म्युजिक पनि एड हुन्छ। तपाईको युट्युब भिडियोमा म्युजिक सुन्दा भिडियो पनि चल्छ। र साथै आज भिडियोमा मलाई लाइक गर्नु, च्यानल सब्स्क्राइब गर्न आजको लागि जय नेपाल।